पाराहरू यस्तो दामी छ, दुईवटा पारा घाँस खाँदैछ। चितलाङ भिलेज, चितलाङ रिसोर्ट। यो चाहिँ मैले वाउ यस्तो दामी छ है गाउँहरू, पुरै खतरा छ। बाटो चाहिँ यस्तो धुलो उडिरहेको छ। यो चाहिँ रिसोर्ट छिर्ने ठाउँ नै हो, चितलाङको बगान। यो चाहिँ गाउँ हो, पारी रिसोर्ट। दैकाले दै काले दैकाले दै। मेरो आजको यात्रा भनेको चाहिँ मार्को कुले खानी हो। मैले चाहिँ यहाँ बाटो परेकोले गर्दाखेरि मात्र मैले यहाँ रिसोर्टको भिडियोहरू बनाइरहेको छु। त्यही भएर जे होस् अब यहाँ ठ्याक्क बाटो पनि पऱ्यो अनि अब भिडियो चाहिँ बनाउँछु भनेर म यो रिसोर्टभित्र छिरेको। अब म चाहिँ अब भेरा फार्म हुँदै मार्खुतिर जान्छु है। हेर घरहरू यस्तो दामी छ है यहाँ गाउँ। मलाई त कस्तो डर लाग्यो कि, अब घरहरू हेर न यहाँ यस्तो एकान्तमा, यस्तो पहाडको फेटमा छ है गाउँघर त हो। आम्मामा माथि छ है डाँडा चाहिँ, यस्तो छ है तोरी बारी। पाराहरू यस्तो दामी छ, दुईवटा पारा घाँस खाँदैछ। अनि यहाँबाट यो पारी गाउँहरू कुन गाउँ हो, को हो फोन गर्ने?